मेरो नाम चाहिँ बिपिन थापा म हाल नेपाल पुलिसमा कार्यरत छु नेपाल पुलिस हस्पिटलमा र म चाहिँ क्लिनिकल साइकोलोजिस्ट हु र म विभिन्न ठाउँमा चाहिँ कलेज र युनिभर्सिटीमा चाहिँ एक क्लिनिकल साइकोलोजी र एनिमल साइकोलोजी पढाउँछु र आज चाहिँ तपाईँहरूको यहाँ आएर चाहिँ यो मानसिक स्वास्थ्यसँग सम्बन्धित ओरिएन्टेसन दिन पाउँदा साह्रै खुसी लागिरहेछ है र आशा गर्छु हाम्रो उद्देश्य तपाईँहरूको माझसम्म चाहिँ पुगोस् र तपाईँले पनि यो मानसिक स्वास्थ्यसँग सम्बन्धित कुराहरू अझै जान्ने बुझ्ने मौका पाउनुहोस् र आफ्नो जीवनलाई अझ स्वस्थ किनभने जति शारीरिक स्वास्थ्य महत्त्वपूर्ण छ त्यति गरी मानसिक स्वास्थ्य पनि महत्त्वपूर्ण छ भन्ने कुरा हामी सबैलाई थाहा छैन हुन्छ त थाहा छ नि होइन त्यसले गर्दा के होला त मानसिक स्वास्थ्य के होला मेन्टल हेल्थ वाट आर द डेफिनेसन्स अफ मेन्टल हेल्थ हामी के बुझेका छौँ त सुनेको छौँ कि छैनौँ त मानसिक स्वास्थ्यको बारेमा छौँ सुनेको छौँ के हो मानसिक स्वास्थ्य भन्नुहोस् त के हो मानसिक स्वास्थ्य शारीरिक रूपले मात्र हामी स्वस्थ भएर पुग्छ हुँदैन शारीरिक रूपले मानसिक रूपले भावनात्मक रूपले आध्यात्मिकताको रूपमा पनि हामी के हुनु पर्यो स्वस्थ हुनु पर्यो र सामाजिक रूपले पनि हामी स्वस्थ हुन सक्यो भने मात्रै त्यसलाई हामी मानसिक स्वास्थ्य भन्छौँ डब्लुएचओ यानि कि विश्व स्वास्थ्य संगठनले के भन्छ त भन्दाखेरि जो व्यक्ति शारीरिक रूपले मात्र नभइकन मानसिक रूपले बौद्धिक रूपले संवेदनात्मक रूपले भावनात्मक रूपले सामाजिक रूपले होइन उसले आफ्नो विचार धारणा सोचाइलाई चाहिँ उसले ब्यालेन्स गर्न सक्छ बुझ्न सक्छ आफ्नो भावनालाई भने त्यसलाई चाहिँ हामी मानसिक स्वास्थ्य भनेर भन्छौँ र यो सम्पूर्ण कुराहरू चाहिँ हाम्रो मस्तिष्कबारे नै सञ्चालित हुन्छ र मस्तिष्कोबाट सञ्चालित भइसकेपछि हाम्रो व्यवहार आचरणमा आएर त्यसले के गर्छ त इन्टरग्रेट चाहिँ गरिरहेको हुन्छ त्यसले गर्दा मानसिक स्वास्थ्यलाई हामीले बुझ्नुपर्दा चाहिँ धेरै इम्पोर्टेन्ट कुरा के हो त भन्दाखेरि हामी कसरी सोचिरहेका छौँ हामीले कुनै पनि कुरा कसरी बुझ्ने प्रयास गरिरहेका छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तै मानसिक स्वास्थ्य भन्नाले कुनै पनि व्यक्तिको त्यस्तो अवस्थालाई जनाउँछ जसमा व्यक्तिले आफ्नो क्षमतालाई पहिचान गर्न सक्छ बाद आउनु हामी पढिरहेको ठाउँमा यहाँ क्लास लिइरहेको ठाउँमा बाद आउनु भनेको अवस्था के हो त सामान्य अवस्था हो त होइन एउटा स्कुलमा चाहिँ हामी के गरिरहेछौँ त क्लास लिइरहेछौँ भनेपछि द सिचुएसन इज भेरी नर्मल है अवस्था एकदम सामान्य अवस्था हो परिस्थिति एकदम सामान्य परिस्थिति हो तर बाघ आएपछि हामी के गर्छौँ त भन्दा बाघसँग हामी बच्नको लागि झ्यालबाट निस्किने हो कि ढोकाबाट निस्किने हो कि आफूलाई बचाउनको लागि धेरै उपायहरू अप्नाउँछौँ कि अप्नाउँदैनौँ त्यो परिस्थितिमा हामी गर्ने त्यही नै हो होइन हामी कसरी हुन्छ हाम्रो ज्यानलाई बचाउनु पऱ्यो तर मैले तपाईँहरूलाई यसरी बाघको फोटो मात्रै देखाउन थालेँ भने तपाईँहरू उहाँ उहाँ लिन थाल्नु भयो भने सिचुएसन कस्तो छ त भनेपछि सामान्य सिचुएसन छ तर बाघको फोटो हेरेर हामी गरौँ भने के हो त हाम्रो असामान्य के हो त रियाक्सन हो सुरुमा बाघ आउँदाखेरिको जुन रियाक्सन थियो त्यो भनेको सामान्य रियाक्सन हो बाघ आएर हामीले गरेँ त्यही नै हो तर बाघको फोटो मात्रै हेरेर हामी आत्तिन थाल्यौँ भने हामीलाई डर लाग्यो हामीलाई एकदम धेरै धेरै सोचहरू आउन थाल्यो भने त्यो चाहिँ के भयो त हाम्रो असामान्य अवस्था भयो त्योहरू युज गर्नुपर्ने हुन्छ भने अर्को भनेको चाहिँ सामान्य खालको मानसिक समस्या हुन्छ सामान्य खालको मानसिक भनेको चाहिँ हाम्रो एडजस्टमेन्टमा प्रब्लम हुने सानसानो कुरामा डर लागे जस्तो हुने एन्जाइटी भन्छ त्यसलाई होइन डिप्रेसन हुने डिप्रेसन भनेको एकदम एकदम स्याड मुड हुने रुनु मन लाग्ने चित्त दुख्ने सानसानो कुरामा कि कसैले के भन्दिहाल्यो भने मन एकदम पटक्क थाहा जस्तो हुने मन भारी भएर आउने त्यो चाहिँ एकदमै सामान्य खालको मानसिक समस्या भयो भने जटिल खालको मानसिक समस्याभित्र चाहिँ होइन क्लिनिकल डिप्रेसनहरू जस्तो बाइपोलर भन्ने हुन्छ एकछिनमा मुड हाई हुने एकछिनमा मुड डाउन हुने होइन साइकोसिस समस्या जो चाहिँ हामीले देख्छौँ नि बाटोमा जाडोको समयमा गर्मी लुगा लगाएर हिँडेको गर्मीको समयमा जाडो लुगा लगाएर हिँडेको व्यक्तिहरू देख्छौँ कि देख्दैनौँ देख्छौँ होइन हो त्यस्तो अवस्थाहरू चाहिँ हामीले के गरेर आउँछौँ त हामीले थाहा देखेर चाहिँ आइडेन्टिफाई गर्नुपर्ने हुन्छ त्यो चाहिँ हाम्रो साइकोसिस भन्छ र सिजोफ्रेनिया भनेको पनि हामीले देख्न सक्छौँ जुन चाहिँ एकदमै जटिल प्रकारको समस्या जुन चाहिँ हत्तपत्तनीको हुँदैन यो चाहिँ मेडिसिन्स लिनै पर्ने हुन्छ मेडिसिन्स खानै पर्ने हुन्छ र त्यो सँगसँगै हामीले काउन्सिलिङ साइकोथेरापीहरू पनि लिनुपर्ने हुन्छ एन्जाइटी होइन त्यसै गरी डिप्रेसनको समस्या है र अर्को छ हामीले मैले भनिसकेँ नरम खालको यहाँनिर सामान्य खालको समस्यामा के हुन्छ त भन्दाखेरि डर लाग्ने एकरो हुने निन्द्रा नपर्ने खान मन नलाग्ने होइन अनौठो विचारहरू आउने मनमा एकदम छटपटी छटपटी हुने एउटै कुरा जोडाइरहने यी यस्ता चाहिँ के हो त भन्दाखेरि सामान्य खालको समस्या हुन्छ भने जुन चाहिँ कानमा आवाज आउने होइन कानमा आवाज आउने भनेको सिजोफ्रेनिया कसैले चाहिँ के कुरा अराइरहेको जस्तो
order di raha jasto haina ani tyo anusar chha tyo khalko byawahar haru chai dekhai rakhne garcha bhane arko bhaneko chai anutho anutho vichar hunu chha jasto ma space ma pugera aeko chu ma chai bhagwan hu ma chai isko international power chha bhanera chu unhari anutho anutho vichar haru chai prastut garne khalka samasya haru pani hami paunchau hai ra arko chha manasik swasthya samasya ko lakshan haru chai thaha paunu jaruri chha hai कति जनाले थाहा छ मानसिक समस्या लक्षण हुन्छ थाहा छैन सामान्य छ यो एकदम ध्यान दिनु पर्छ है हामीले आफूलाई पनि इभ्यालुएसन गर्नको लागि चाहिँ मानसिक समस्याको मेन कारण के हामी गर्नु बिकज नोबडी इज राइट एन्ड रङ इन दिस वर्ल्ड भन्ने भन्छ के भन्नु पर्दा चाहिँ कान देखेकोमा पनि त्यहाँ के न के हुन सक्छ सेतो देखेकोमा पनि के न के हुन सक्छ सेतो भयो भन्दैमा त्यहाँ केही समस्या छैन भन्ने कुरा होइन कालो छ भने पनि त्यो नेगेटिभै हुन्छ भन्ने कुरा पनि होइन जज गर्ने कुरामा चाहिँ पहिला हामीले बुझ्नु पर्यो है हामी स्टुडेन्ट लेभलमा छौँ हामी भर्खर पढ्दैछौँ स्कुल लेभल हाम्रो भर्खर सकिने अवस्थामा छ है अब हामीले हामीमा पोजिटिभिटी कसरी ल्याउँछौँ त किनभने कतिपय अवस्थामा चाहिँ यो उमेरमा हामी इजिली जज गरिदिन्छौँ है अनि इजिली जज गर्ने बानीले गर्दाखेरि के हुन्छ त भन्दाखेरि हामीमा चाहिँ ओभर थिङ्किङको समस्याहरू चाहिँ क्रिएट भएर यो हो कि त्यो हो कि भनेर राइट डिसिजन मेकिङ चाहिँ हामीमा चाहिँ हुन सक्दैन यो कुरा चाहिँ हामीले एकदमै जरुरी छ कि पोजिटिभ होला कालो देखिएको चाहिँ के हो त रङ होला भन्ने होइन किनभने जीवनमा एउटा यस्ता पनि घटनाहरू घटिरहेका हुन्छन् समस्याहरू आउँछन् कि त्यो चिजलाई चाहिँ हामीले एकदम ऱ्यासनलाइज बुद्धि लगाएर दिमाग लगाएर चाहिँ हामीले चाहिँ त्यसलाई छुट्याउन सक्ने क्यापेसिटी चाहिँ हुनु पऱ्यो र त्यो अहिलेदेखि नै हामी स्टार्ट गर्न सक्छौँ है र कोही साथी हुन्छ अलिकति एग्रेसिभ होला है योसँग साथी बन्नु हुँदैन होइन कोही मान्छे चाहिँ अलिकति अरूभन्दा अलिकति विरह होइन अलिकति सामान्य खालको छ भने उनीहरूलाई चाहिँ अलिकति हेपिदिने बुलिङ गरिदिने स्कुलमा होइन जिस्काइदिने एक किसिमको टोन टान्ने त्यस्तो बानी पनि हुन्छ त्यो चिज चाहिँ हामीले अहिलेदेखि नै कसरी हुन्छ कम गर्दै लानु पर्छ किनभने मेन्टल हेल्थलाई स्ट्रङ पार्नको लागि चाहिँ हामीले धेरै समस्या चाहिँ स्कुलमा स्कुल बुलिङको कारणले गर्दाखेरि चाहिँ पाइरहेको छ जति पनि मान्छेहरू सेल्फ कन्फिडेन्स लो हुँदै जान्छ नि किन भन्दा स्कुलमा बुलिङ साथीहरूले टर्चर गरिदिने बुलिङ गरिदिने जसको कारणले गर्दाखेरि चाहिँ उनीहरूको सेल्फ स्टिम डाउन हुने र उनीहरूको चाहिँ के हुन्छ भन्दा साइको सोसल प्रब्लम चाहिँ मनोसामाजिक समस्या चाहिँ के हुन्छ बढ्दै जान्छ र मनोसामाजिक समस्या बढ्दै गइसकेपछि त्यसले चाहिँ मानसिक समस्या क्रिएट गर्छ जसमा एन्जाइटी डिप्रेसन हुन्छ बिस्तारै बिस्तारै हुन्छ ऊ एक्लै बस्नु थाल्छ साथीहरूसँग बोल्न मन गर्दैन यी यस्ता समस्याहरू चाहिँ हामीले चाहिँ स्कुल्सहरूमा चाहिँ विशेष स्कुल बुलिङमा चाहिँ देख्छौँ र यो सबै हाम्रो मेन्टल हेल्थमा पर्छ जो व्यक्ति स्ट्रङ छ उसले चाहिँ डिफेन्ड गर्न सक्छ ऊ रिभिलिङ नेचरको हुन्छ उसले त्यसलाई इजिली एक्सेस गर्न सक्छ भने कोहीले त्यो नसक्ने हुन्छ ऊ आफू आफूमै खुम्चिन्छ उसले आफ्नो कुरा कसैलाई सेयर गर्न सक्दैन भन्न सक्दैन आफ्नो भावनाहरू प्रस्तुत गर्न सक्दैन जति पनि हामीले भावना जति दबाएर राख्यो भावना भनेको त्यति नै कुहिँदै जाने हो कि त्यसले गर्दा मान्छेले त आफ्नो पर्सनालिटी व्यक्तित्वले फरक बनाउन चाहिँ सक्ने हुन्छ त्यसले गर्दा हामीले हाम्रो साथीहरूलाई चाहिँ एकअर्काबाट सपोर्ट गर्ने उनीहरूको सेल्फ स्टिम डाउन हुने कामहरू चाहिँ हामीले चाहिँ गर्नु हुन्छ र राइट रङ छुटाउन सक्ने क्यापेसिटी चाहिँ हामीमा हुनु पऱ्यो है यो चाहिँ विश्वको डाटा हेर्ने हो भने चाहिँ तपाईँको 2017 चाहिँ प्रत्येक हरेक पाँचजनामा चाहिँ एकजनामा चाहिँ कुनै न कुनै प्रकारको मानसिक समस्या हुन्छ फर इक्जाम्पल 1, 2, 3, 4, 5 याद हुनुहुन्छ भने यो पाँचजनामा एकजनामा चाहिँ मानसिक समस्या छ भनेर चाहिँ वर्ल्ड हेल्थ अर्गनाइजेसनले चाहिँ देखाएको छ ए र 50-55 लाख मानिस कुनै न कुनै मानसिक समस्याबाट चाहिँ र अझै यो त अहिले चाहिँ बढेर चाहिँ गएको छ है यो डाटा र प्रत्येक 90% बढी मानिस जो चाहिँ आत्महत्या गरिराखेका छन् उनीहरू चाहिँ मानसिक समस्याको कारणले गर्दाखेरि चाहिँ आत्महत्या गरेर चाहिँ अरू कुनै एक्सिडेन्टको कारणले अरू चिजले गर्दा हुन्छ नि कहिले काहीँ चाहिँ त्योभन्दा पनि विशेष गरी चाहिँ आत्महत्या हामीसँग हुन्छ तर त्यसको ब्यालेन्सिङ चाहिँ हामीले थाहा पाउनु चाहिँ एकदमै जरुरी हुन्छ र अर्को चाहिँ के छ भने औषधि खायो भने एकदमै लामो समयसम्म खानुपर्छ योले चाहिँ एकदमै डिपेन्डेन्सी क्रिएट गराइदिन्छ भन्ने चाहिँ एकदम ठुलो भ्रम छ र यो चाहिँ मेडिकल पर्सनहरूसँग चाहिँ उनीहरूले राय सल्लाह लिएको हुँदैन कि जो चाहिँ त्यस्तै के अलिकति खाएको व्यक्तिहरू या अलिअलि नलेज भएको डिटेल नलेज मात्र भएको व्यक्तिहरूसँग चाहिँ हामीले परामर्श गर्छौँ अनि त्यो व्यक्तिहरूले चाहिँ के भनिदिन्छ खानु हुँदैन यदि यस्तो हुन्छ उसले त्यस्तो हुन्छ भनेर चाहिँ गलत इन्फर्मेसन दिइरहेको हुन्छ तर यो पनि गलत हो औषधि खाएर हाम्रो डिपेन्डेन्सी हुनु पनि हो औषधिलाई चाहिँ डक्टरले दिएको प्रिस्क्रिप्सन अनुसार डक्टरले भनेको उनीहरूले दिएको प्रिस्क्रिप्सन अनुसार मिलाएर हामीले खान सक्यौँ भने यसले कुनै पनि खालको हानि गर्दैन केही समय खाइसकेपछि त्यसलाई हामीले छुटाउँदै थेरपी गराउँदै काउन्सिलिङ गराउँदै हामी त्यसलाई लान सक्छौँ
औषधि खाएर त्यसले कुनै पनि खालको अरू खालको साइड इफेक्ट गर्दैन होला कसै कसैलाई चाहिँ मोटाउने कपाल झर्ने होइन अलिकति कसैलाई चाहिँ दुब्लो पनि बनाइदिने हुन्छ रिङ्गन लाग्ने खान मन नलाग्ने कसैलाई एक्सर्साइज खान नलाग्ने कुनै कुरालाई साइड इफेक्ट गराइदिएको हुन्छ तर त्यसको मतलब यसले एकदमै दीर्घकालीन रूपमा लामो अफेक्ट गर्छ भन्ने होइन अहिले मेडिकल क्षेत्रमा एकदमै धेरै एडभान्स टेक्नोलोजीहरू एडभान्स मेडिसिन्सहरूको चाहिँ भइसकेको छ त्यसले गर्दा यो सकेसम्म खान नपरेको मेडिसिन्स खान नपरेको अवस्था राम्रै हो त्यसलाई कसरी हुन्छ आफूले ब्यालेन्स गर्दै मिलाउँदै जानु परेको अवस्था राम्रो हो तर सकिँदै सकिएको छैन क्रोनिक जटिल खालको समस्या छ भने त्यो समस्यामा चाहिँ हामीले के गर्नु पऱ्यो त भन्दा हामीले डक्टरको होइन भन्ने खालको चाहिँ त्यो हुन्छ होइन त्यो मान्छे भइसकेपछि भावनाको तरमाथि हुन पाइँदैन र मस्तिष्कमा समस्या हुन नपाइँदैन जति मस्तिष्क ब्रेन छ त्यसै गरी हाम्रो मुटुमा रोग लाग्यो भने हामी मुटुको चेक गर्न जान्छौँ होइन हामी त्यसको इसिजी गर्छौँ कि यो दिमागमा रोग लाग्यो भने चाहिँ किन त्यो ठुलो विषय हो र पक्कै पनि होइन इट्स भेरी इजी इट्स भेरी सिम्पल भेरी एकदमै सामान्य खालको कुरा हो यो कुरा चाहिँ हामी बुझ्नु जरुरी छ र अहिलेको बेला यो एजुकेट यो तपाईँहरू जुन स्कुल लेभलको हुनुहुन्छ यो स्कुल लेभलदेखि हजुरहरूले चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि यो मानसिक स्वास्थ्यसँग सम्बन्धित चाहिँ एकदम क्लियर भिजन लाग्नु पऱ्यो यसले यो रोग लाग्यो भने केही समय हामीले अलिकति टाइम दियो भने निको हुन्छ भन्ने कुरामा हामीले विश्वास राख्छौँ जो व्यक्तिले विश्वास राख्छ त्यो व्यक्तिको निको हुन्छ जो व्यक्तिले चाहिँ शङ्का गर्छ झन् बेसी शङ्काको समस्या सृजना हुन्छ है त्यही भएर हामीले बढिरहेको भने त आत्महत्या है कोरको रेसियो भन्छ मैले तपाईँलाई डाटा देखाउँछु एकदमै धेरै व्यक्तिहरूले चाहिँ सो आफूलाई चाहिँ सो दहन भन्छ नि होइन आफूले आफूलाई समाप्त गर्ने कि आत्महत्या भने के हो आफूले आफूलाई सक्ताउने सिम्पल होइन र यो चाहिँ थुप्रै अहिलेको यङ्स्टर्सहरूले चाहिँ म्याक्सिमम् व्यक्तिहरू जो चाहिँ लागु अवसरमा पस्नु भएको छ जो चाहिँ होइन मानसिक समस्यामा पस्नु भएको छ त्यस्तो व्यक्तिहरू त एकदम पर्सनालिटी डिसअर्डर डिप्रेसनले मात्र मान्छेहरू चाहिँ सुसाइड गर्छ भन्छ तर होइन डिप्रेसन एउटा रिजन हो अर्को एउटा रिजन भनेको बाइपोलर डिसअर्डर र अर्को भनेको बोर्डर लाइन पर्सनालिटी डिसअर्डर हिजोसम्म ठिकै थियो यो मान्छे साथी हामीसँग सँगै फुटबल खेलिरहेको थियो बेलुका तोडेर सुसाइड गरेर कसरी भन्ने लाग्छ कि लाग्दैन अचम्म लाग्छ बिकज त्यो भने इम्पल्स कन्ट्रोल गर्न नसक्ने व्यक्तित्व यानि कि बोर्डर लाइन पर्सनालिटी भन्छ एकैछिनमा खुसी हुने एकैछिनमा चाहिँ ट्राइट हुने एउटा केस थियो गर्लफ्रेन्डले चाहिँ फोन उठाएन रिसिभ गरेन भनेर भिडियो च्याट गर्दा कहिले किन मेरो फोन उठाएन यो कारण म कहिले मेरो फोन उठाएन भनेर उसले त्यो घुम्ने भर्याङमा गोली लाएर गर्लफ्रेन्डको अगाडि सुसाइड गरेको अस्ति भर्खर छ इम्पल्स कन्ट्रोल गर्न नसकेको हेर्नुहोस् उनीहरूको समस्या छैन उसको बोर्डर लाइन पर्छ एकैछिनमा खुसी हुने एकैछिनमा स्याड हुने पर्सनालिटी है त्यो डिसअर्डर त्यो समस्याको कारणले गर्दा सुसाइड गरिरहेको चाहिँ पाइरहेको छ त्यसले गर्दा आत्महत्या अहिले एकदमै बढेर गइरहेको छ सुसाइडल रेटहरू एकदम बढेको छ हामीले एकछिन है हल भयो हामीले एउटा कुनै पनि किसिमको समस्याहरू त्यस्तो हामीले आफूले पाउँछौँ भने देख्छौँ भने हामीले सेयर गर्नु पऱ्यो आफ्नो भावनाहरू जति सक्छौँ त्यति हामीले सेयर गर्न सक्यौँ भने हामी स्ट्रङ हुन सक्छौँ यो कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो है र अर्को छ नेपालमा हेर्नु है नेपालमा एक दिनमा कम्तीमा 16 आत्महत्या गरिरहेको रहेको छ 16 दिनमा यो भनेको हाई रेसियो यो ठुलो डाटामा चाहिँ हामीले देख्न सक्छौँ भने अर्को डाटा लकडाउन लकडाउनको डाटा हो है लकडाउनभन्दा अगाडि लकडाउन पछि चाहिँ यो है यो जुन चाहिँ 4 पिरियड थियो यो 4 पिरियडमा चाहिँ लकडाउन हुँदाखेरि हेर्नु होइन महिलाहरू 127 थियो भने ठ्याक्क बढेर 6% बढेर 134 भयो कि फिमेल त्यो विदिन अ 3 पिरियड चाहिँ एकदम स्ट्रिक्ट लकडाउनमा मान्छेहरूको सुसाइड गरिदिएको है त्यसपछि 242 थियो बिहान भने 19% बढेर चाहिँ 289 छ हेर्नुहोस् है अनि कम्पेयर गर्यो भने मेल फिमेलभन्दा मेलको चाहिँ आत्महत्या रेसियो हाई छ वर्ल्ड वाइडमै हाई छ किन त भन्दाखेरि फिमेलले चाहिँ एटेम्प धेरै गर्ने कोसिस गर्छ होइन मेलले चाहिँ एटेम्प गरेको धेरै छ कि उनीहरूको चाहिँ ट्राई आइडिएसन त्यो थट चाहिँ आउने हुन्छ फिमेलको चाहिँ एक्सेसिभ केटाको भन्दा 3 बेसी हुन्छ फिमेलको चाहिँ आत्महत्या गर्ने सोच तर केटा एटेम्प गरेको चाहिँ रेसियो चाहिँ केटाहरूको चाहिँ आएछ है र अर्को हेर्नुहोस् बच्चाहरू 32 गर्ल्सहरूमा होइन 41% बढेर 45 र बोइजहरू 13 46 यो भनेको एकदमै हाई रेसियोको के हो त भन्दा डाटा यो चाहिँ लकडाउनको डाटा भयो भने अब हामीले अहिलेको नेपाल प्रणालीको तथ्याङ्क अनुसार हेर्ने हो भने जसमा हामीले देख्न सक्छौँ 2070 2077सम्मको हेर्दाखेरि हेर्नुहोस् है कति धेरै बढेर आएको छ सुरुको अवस्थामा 4504 थियो भने अहिले आएर 6279 पुगिसकेको छ भनेको 4679 र 75 र 76 डाटामा हेर्ने हो भने 5700
15 छ भने यसमा हेर्नुस् त एटके 1000 चाहिँ के भएछ त बढेर गयो अनि त्यो चाहिँ ह्यूज पर्सेंटेज है यो चाहिँ हामीले चाहिँ बुझ्नु चाहिँ जरुरी चाहिँ हुन्छ है न देख्न सक्छौ पहिला अघि नै भने वर्ल्ड डब्ल्यूएचओले के भनेको छ त भन्दाखेरि विश्वभरमै चाहिँ विश्व स्वास्थ्य संगठन अनुसार विश्वभर वर्षेनी आत्महत्याको कारण ज्यान गुमाउने व्यक्ति छैन प्रश्नहरू क्लियर हो सबै क्लियर हो त म सोध्छु त्यसो भए म सोध्छु है त ल के हो त मेन्टल हेल्थ हामीलाई मन दुख्यो भने हामी के गएर अरूसँग गएर सेयर गर्न सक्छौँ सबै इम्पोर्टेन्ट कुरा सेयर गर्नु आफ्नो कुरा मिल्ने विश्वासिलो व्यक्ति जो पाइदिएर होइन जसले चाहिँ तपाईँलाई एड्रेस गर्न सक्छ त्यो व्यक्तिलाई गरेर चाहिँ भन्नु सक्नु पऱ्यो बताउनु पऱ्यो त्यसपछि मात्रै हामीले चाहिँ त्यसको समस्याको समाधान गर्न सक्छौँ है त्यसले गर्दाखेरि अहिले तपाईँको स्टेज भनेको चाहिँ एकदमै कलिलो पक्कर फुल्दै गरेको फुल हो है यो फुल चाहिँ हामीले के गर्नु पऱ्यो त भन्दा अझ राम्रो पाउँदै लानु पऱ्यो एउटा सानो स्टोरी भन्छ दुईवटा बुढाहरूले जहाँ जहाँ यो स्टोरी चाहिँ सुनाइरहेको छु अनि एउटा त्यहाँ चाहिँ एउटा मूर्तिकार थियो अरे मूर्तिकारले चाहिँ त्यो दुईवटा मुढा लिएर आएछ अनि एउटा मुढालाई चाहिँ घन र चिनो हालेर चाहिँ एकदमै त्यो राम्रो सुन्दर मूर्ति बनाउँछु भनेर कोसिस गरिरहेको थियो गर्दा गर्दै त्यो जति घन र त्यो चिनो हालेर चाहिँ त्यो काँस चाहिँ रुन थाल्यो अरे कि उफ्रिन थाल्यो अहिले आँखा पोल्यो गाह्रो भयो अप्ठ्यारो भयो त्यो सुन्दा त्यो मूर्तिकारलाई कति गराउँदो रहेछ यहाँ भनेर उसले चाहिँ त्यो मुढालाई चाहिँ पाल्दैछ र अर्को जुन ल्याएको मुढा छ त्यो मुढालाई चाहिँ उसले फेरि घन्चिनो हालेर चाहिँ एउटा सुन्दर मूर्ति चाहिँ बनाएछ र त्यो बनाउँदाखेरि चाहिँ त्यो अर्को काठ चाहिँ रुँदै नरुइकन कराउँदै नकराइकन एकदम धैर्य राखेर चाहिँ ऊ चाहिँ बसेको कारणले गर्दा ऊ चाहिँ सुन्दर मूर्ति चाहिँ बन्न चाहिँ सफल भएछ अनि समय बित्दै गएछ एक दिन चाहिँ त्यो पालेको जुन मुढा थियो र जुन एउटा बने सुन्दर मूर्ति बनेको थियो त्यो मूर्ति र त्यो फालेको काठ चाहिँ के अरे काठ चाहिँ एउटा घरमा गएर चाहिँ भेट भएछ दुईजना यसो देखेछ पुराना साथीहरू होइन ऊ देखेर दुवैजना चाहिँ गफ गर्न थालेछ अनि जुन चाहिँ त्यो मूर्ति थियो त्यो मूर्ति चाहिँ गौतम बुद्धको मूर्ति बनेछ त्यो घरमा लगेर मान्छेले राखेका छन् बिहान बेलुका सबै पूजाहरू गर्दा रहेछन् होइन नैवेद्य चढाउने फुल दीप गर्ने होइन त्यो देखेर चाहिँ अनि त्यो अर्को साथीले चाहिँ भनेछ साथी तिमी कति लक्की छौ है तिमी यो भेरी लक्की तिमीलाई कति माया गर्छन् कति पुस्छन् पानी चढाउँछन् धुप चढाउँछन् खानेकुरा चढाउँछन् तिमी कति लक्की कति भाग्यमान मलाई हेर त म बिहानदेखि बेलुकासम्म मान्छे खिच्या खिचै गर्छु त्यो कार चाहिँ त्यो घरको चाहिँ भयानक भएछ कि होइन बिहानदेखि बेलुकासम्म मान्छे तलमाथि गइरहेको छ नि मलाई यति दुख्छ यति अथवा के बोल्छ के गर्ने तिमीलाई त सबैले कति माया गर्छ भन्नुपर्दा चाहिँ अहिले नै यो समयमा माने हामीले मानसिक रूपले पहिला स्ट्रङ हुनु पऱ्यो सानोतिर चुनौती आयो भने त्यो चुनौतीलाई कसरी पार गर्यो भन्ने खालको हामीमा त्यो क्षमता हुनु एकदम फिजिकल्ली र मेन्टली चाहिँ उनीहरूको धेरै कामहरूमा उनीहरू व्यस्त हुन्छ जस्तै पहिला पहिला मान्छेहरू फिल्डहरू धेरै हुन्थ्यो कृषि व्यवसाय हुन्थ्यो अहिले जस्तो लग्जरियस मोडर्नाइजेसन छैन मोडर्नाइजेसन पनि एउटा प्रमुख कारण हो र पहिलाको व्यक्तिहरूमा पनि मानसिक समस्या नहुने हुन्थ्यो तर उनीहरू चाहिँ के हुन्थ्यो भन्दा एक्सेसिभ बिजी हुन्थ्यो खेतीपाती गर्नुपर्ने आफ्नो धेरै सन्तानहरू हुन्थ्यो सन्तानहरूलाई सम्हाल्नुपर्ने घर व्यवहार सम्हाल्नुपर्ने होइन त्यो कारणले गर्दाखेरि चाहिँ पहिलेको जस्तो कम्पिटिसन थिएन कम्पेरिजन हुँदैन थियो त्यति बेला सबैजना एउटै स्तरको एउटै लेभलको थिए त्यसको कारणले गर्दा त्यति धेरै समस्याहरू हुँदैन थियो त्यति बेला पनि समस्या चाहिँ क्रोनिक भएपछि मात्रै थाहा पाइन्थ्यो त्यति बेला भूत लाग्यो पिचास लाग्यो के लाग्यो कसो लाग्यो झाँक्री लग्यो भन्ने खालको हुन्थ्यो है